किरात कुलुङ जातिहरूको महान चाड मिनारी दाचाम चासुम्लो निङदोङ फाइम 5080 को अवसर पारी किराती कुलुङ जातिहरूले आफ्नो संस्कार संस्कृति र विविध वस्तुहरूलाई जगेर्ना गर्ने एउटा उद्देश्य लिएर एउटा रिदुमखिम निर्माण गरेका थिए। रिदुमखिम भित्रको दृश्य म तपाईँहरूलाई जस्ताको तस्तै तस्बिरसहित र त्यो वस्तुको वैज्ञानिक नामसहित देखाउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। रिदुमखिमभित्र किराती कुलुङ जातिहरूको रिदुम होदुम या किराती मुन्दुममा प्रयोग हुने सम्पूर्ण सामग्री र किराती कुलुङ जातिहरूले विभिन्न कामका लागि परापूर्वकालदेखि प्रयोगमा ल्याउँदै गरेका सम्पूर्ण वस्तुहरूलाई सजावट गरिएको देख्न सकिन्छ। र सजावट मात्रै होइन, सजावट भएको वस्तुहरूको किराती कुलुङ जातिमा दफ्सनिङ भनिने या त वैज्ञानिक नाम पनि राखिएको छ। वास्तविक नाम र दफ्सनिङ या वैज्ञानिक नाम राख्नुको अर्थ के भने किरात कुलुङ जातिहरूले आफ्नो भाषामा सामान्य भाषामा वास्तविक नाम प्रयोग गर्दछन् भने यो वैज्ञानिक नाम या दफ्सनिङ किराती कुलुङ जातिहरूको पुर्खा त्यसलाई बिजुवा पनि भनिन्छ। बिजुवाले सामान्य भाषामा नभएर आफ्नो कामकाज पूजा आजा गर्दा प्रयोगमा ल्याउने गर्दछ। आफ्नो घरको पूजा गर्दा, आफ्नो न्वागी गर्दा, सम्पूर्ण पूजा गर्दा किरात कुलुङ पुर्खा बिजुवाले यो शब्दहरू प्रयोग गर्ने गर्दछन्, या कि जुन वैज्ञानिक नाम भनेर मैले संज्ञा दिइरहेको छु किरात कुलुङ जातिहरूले त्यसलाई दफ्सनिङ भन्ने गर्दछन्। प्रस्तुत थियो किराती कुलुङ जातिहरूको नमुना घर रिदुमखिम या त किराती कुलुङ जातिहरूको विभिन्न पूजा आजा या कामकाजका लागि प्रयोग गरिने विभिन्न वस्तुहरूको अपडेट। आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै म समीप कुलुङ बिदा हुन्छु। नमस्कार।